आज संसारमा करोडौं मानिस कुनै न कुनै रोगबाट ग्रसित छन्। आकाश, धरती, जलवायु, अग्नि यी पञ्च तत्त्वले बनेको यो हाम्रो शरीर, खरबौं खरब कोषहरू मिलेर बनेको यो हाम्रो शरीर, कोष कोष मिलेर तन्तु, तन्तु तन्तु मिलेर अङ्ग, अङ्ग अङ्ग मिलेर प्रणाली र प्रणाली प्रणाली मिलेर हाम्रो सिङ्गो मानव शरीरको संरचना भएको छ। वास्तवमा हामीलाई बिरामी हुने चाहना कदापि हुँदैन, तैपनि हामी बिरामी हुन्छौँ। ब्लड प्रेसर, सुगरले मानिसलाई जिन्दगीभर तकपाई तकपाई मारेको छ। मुटु र किडनीको समस्या आज ग्यास्ट्रिक जे नेपालीहरूलाई सामान्य भइसकेको छ। हरेक मानिसलाई स्वस्थ हुन मन लाग्छ, निरोगी अनि राम्रो बन्न मन लाग्छ, तर हाम्रो गलत खानपान, प्रदूषित हावापानी, हाम्रो खराब पानी र तनावले गर्दा हामीलाई रोगले कुनै न कुनै कालखण्डमा पक्रिरहेको हुन्छ। झन् यो राजधानी काठमाडौँको धुलो धुवा प्रदूषण वातावरणले गर्दा हामी कुनै तहबाट स्वस्थ रहन सकिरहेका छैनौँ। हामी सामान्यदेखि ठुला ठुला रोग लागे पश्चात अस्पताल जान्छौँ र औषधि खान थाल्छौँ। औषधिले रोगलाई दबाएर राख्छ, औषधिको साइड इफेक्टले गर्दा हामीलाई अर्को पनि रोग लाग्ने सम्भावना बढेर जान्छ। ग्यास्ट्रिक, पेटको समस्या, अल्सर, मुटुको समस्या, फोक्सोको समस्या, प्रेसरको समस्या, मोटोपन, दुब्लोपन, खाना नरुच्ने, मानसिक रोग, यौन रोग, स्त्री रोग, पाठेघरको समस्या, थाइरोइड, सुगर, क्यान्सर, यी हरेक कुनै न कुनै रोगबाट हामी ग्रसित छौँ। र छुटकाराको लागि हामी अनेकौँ अस्पताल नधाएको पनि होइन, अनेकौँ औषधि नखाएको पनि होइन, तैपनि हामी अझ यी समस्याबाट छुटकारा पाइरहेका छैनौँ। अब हामी यहाँ हामीलाई कसरी यी रोगबाट टाढा राख्ने र आफू कसरी स्वस्थ रहने भन्ने कुरा प्रस्तुत गर्दैछौँ। फुड सप्लिमेन्ट, हामी खाऊ या नखाऊ यो मतलब भएन, तर हाम्रो शरीरलाई पोषण तत्त्व चाहिन्छ नै। नपाइराखेको खण्डमा रोगले प्रवेश गर्दछ। विषादी टक्सिनलाई बाहिर निकाल्ने र शरीरलाई चाहिने फुड सप्लिमेन्टको सेवनबाट हामी सधैँ स्वस्थ रहन सक्छौँ। स्वस्थ, समृद्ध र खुसी जीवनको लागि पोषणयुक्त खाना, यानि कि फुड सप्लिमेन्ट। आज हामी गानो डर्माको बारेमा कुरा गर्दैछौँ। गानो अर्थात् चम्किलो, डर्मा अर्थात् छाला, जसको सेवनले हामीलाई चम्किलो र स्वस्थ राख्दछ। आजभन्दा 5000 वर्ष पहिलेदेखि चीन, जापान र कोरियामा प्रयोग हुँदै आएको यो एक खाद्य तत्त्व हो। सुरुवातमा यसलाई ठुलाबडा महाराजले मात्र खान्थे, बिस्तारै आम मानिसले पनि खान थाले। गानोडर्मा अर्थात् जसलाई जडीबुटीको राजा भनेर चिनिन्छ, किङ अफ हर्ब्स, चिनिया भाषामा लिन्जी, जापानमा ऋषि, कोरियामा याङजी, अङ्ग्रेजीमा रेड मसरुम र नेपालीमा यसलाई रातो च्याउ भनेर चिनिन्छ। हाम्रो शरीरलाई चाहिने थुप्रै खालको पोषण तत्त्व एउटै गानोडर्मामा पाइने भएकाले यसलाई सर्वश्रेष्ठ सञ्जीवनी बुटी मानिन्छ। यसमा मुख्य दुई पोषण तत्त्व पाइन्छ, पोलिस्याक्राइड्स र जैविक जर्मानियम। पोलिस्याक्राइड्सले हाम्रो शरीरमा भएको विकार चिजलाई धुनेर पखाल्ने काम गर्छ भने जैविक जर्मानियमले शरीरमा अक्सिजनको मात्रा बढ्नलाई सहयोग पुर्याउँदछ। पाचन प्रणालीलाई सन्तुलन एवं आराम तुल्याउन रगतले अक्सिजन र पोषण लिएर हिँड्छ। यदि उचित मात्रामा अक्सिजन र पोषण भएन भने कोष मर्छ। गानोडर्माले रोगसँग लड्ने क्षमता बढाउँछ। शरीरका महत्त्वपूर्ण अङ्ग, दिमाग, मुटु, फोक्सो, कलेजो र किडनीलाई राम्रो बनाउँछ। गानोडर्माले डाक्टरको काम गर्दछ अनि मानिसलाई स्वस्थ बनाउने काम गर्दछ। शरीरमा भएको विकार चिजलाई जरीदेखि खोलेर फाल्छ, रोग प्रतिरोधात्मक क्षमता बढाउँछ र हामीलाई सधैँ स्वस्थ राख्दछ। गानोडर्मा जडीबुटीको राजा र मानव जातिको लागि सधैँभरि निरोगी, जवानी र दीर्घायु प्राप्त गर्ने महत्त्वपूर्ण आयुर्वेदिक सञ्जीवनी जडीबुटी विशेष प्रकारको उच्च गुणस्तरको पौष्टिक खाद्यान्न पदार्थ हो। औषधिले शरीरमा भएको रोगलाई दबाएर राख्ने काम गर्छ भने गानोडर्माले शरीरमा भएको रोग खराबीलाई जरैदेखि उखलेर फाल्ने काम गर्छ। औषधिले एउटा रोगको लागि प्रयोग गर्दा अर्कोतिर साइड इफेक्ट गर्छ भने गानोडर्माले साइड इफेक्ट नगरी शरीरमा भएको सम्पूर्ण समस्या र खराबीलाई आफैले पत्ता लगाई दिशा, पिसाब, थुक, पसिना, सिगान जस्ता माध्यम प्रयोग गरी बाहिर फाल्ने काम गर्छ। गानोडर्मामा 250 भन्दा बढी प्रकारका प्राकृतिक औषधीय युक्त तत्त्व र स्वास्थ्य रक्षा गर्ने पौष्टिक गुण भएको तथ्य विकसित देशका हजारौं वैज्ञानिक र डाक्टरहरूले अनुसन्धान गरिसकेका छन्। गानोडर्माले मानव शरीरलाई शुद्ध बनाई आवश्यक पर्ने विभिन्न औषधीय तत्त्वहरूको परिपूर्ति गरेर पूर्ण रूपमा निरोगी र सधैँ स्वस्थ बनाउँछ। आउनुहोस् हामी हाम्रा अन्य भिडियो सामग्रीमा अरू महत्त्वपूर्ण पोषण तत्त्व स्पाइरुलिना, मोरिन्डा, जिन्सेन, कडिसिप्स लगायतको फाइदा बारेमा कुरा गर्नेछौँ। तपाईँ पनि रोगसँग लडिरहनु भएको छ, सप्लिमेन्ट्री फुडको बारेमा अझ विरत तरिकाले जान्न चाहनुहुन्छ भने अहिले नै गएर गुगलमा हेर्नुहोस् वा हामीसँग भेटेर जानकारी लिन चाहनुहुन्छ। यसको सेवन गरेर आफू